नमस्ते जुजोलप्पा फ्याफुल्ला जे भन्नुपर्ने छ सबैलाई जे त्यही सबैलाई छ। आज हामीले कन्स्ट्रक्सन पढ्दैछौँ। कन्स्ट्रक्सनमा सबभन्दा पहिले के पढ्नुपर्छ त्यो चाहिँ सर्ती हेरौँ। यसबाट एससीमा तिमीहरूको 4 मार्क्सको एउटा क्वेसन आउँछ। कन्स्ट्रक्सनमा जस्तै यहाँ चाहिँ हाम्रो के हुन्छ भने एउटा फिगर त्यहाँ दिएको हुन्छ, त्यसको एरियासँग इक्वल हुने हिसाबले है, त्यसको एरियासँग इक्वल हुने हिसाबले हामीले चाहिँ केही कन्स्ट्रक्ट गर्नुपर्ने देखिन्छ। जस्तै यहाँ चाहिँ मैले गिभन भनेर लेखेको छु अनि हामीले के कन्स्ट्रक्ट गर्नुपर्छ त्यो पनि लेखेको छु। जस्तै फर इक्जाम्पल त्यहाँ चाहिँ के यो यति मात्रै हुन्छ, योभन्दा कहीँनिर बेसी हुनसक्छ, केही चिज आउन सक्छ, तर 99% भनेको यति मात्रै हो हुने। म्याक्सिमम क्वेसनहरू तपाईँहरूले हेर्नुभयो भने जस्तै अब क्वाड्रिलेटर दिएको होला है, क्वाड्रिलेटर दिएको हुन्छ, त्यसको एरियासँग इक्वल हुने एउटा ट्रायंगल बनाऊ भनेर हामीलाई चाहिँ भन्छ। होइन यस्तो आएन भनेपछि के भन्न सक्छ भने एउटा ट्रायंगल बन्नको लागि के चाहिन्छ त्यो चिज दिएको हुन्छ। त्यहाँ चाहिँ साइडहरू 3वटै साइड दिएको होला, 2वटा साइड दिएर त्यो कुनै एंगल दिएको होला, त्यसमा त्यहाँ चाहिँ एंगल, त्यो एउटा ट्रायंगल बन्नलाई चाहिँ आवश्यक हुने सबै चिजहरू दिएको हुन्छ। यो चाहिँ गिभन पार्ट भयो। अनि त्यसपछि हामीलाई के भन्छ भने यो ट्रायंगलको एरियासँग इक्वल हुने एउटा प्यारालोग्राम कन्स्ट्रक्ट गर अथवा चाहिँ रेक्टेंगल कन्स्ट्रक्ट गर भन्छ। हामीले मैले चाहिँ कुनै एउटा चिज सिकाउँछु र त्यसपछि प्यारालोग्राम र रेक्टेंगल सेम प्रोसेसले बनाउने प्रोसेस भनेको एउटै हुन्छ, किनकि रेक्टेंगलले पनि प्यारालोग्रामको प्रोपर्टी होल्ड गर्ने भएको हुनाले हामीले चाहिँ के गर्छौं भने ट्रायंगलको एरिया दिएको छ भने अथवा प्यारालोग्राम भने नि केही फरक पर्दैन, रेक्टेंगल भन्यो भने त्यहाँ झुक्किने हैन, डराउने चाहिँ होइन। अनि सेम प्रोसेसले यदि तपाईहरुले चाहिँ प्यारालोग्राम दिएको छ अथवा चाहिँ रेक्टेंगल दिएको छ बनाउने चाहिँ त्यहाँ चाहिँ यो चीज दिएको छ भने अब चाहिँ तपाईहरुलाई चाहिँ के भन्छ भने यसको एरिया इक्वल हुने हिसाबले एउटा चाहिँ ट्रायंगलको कन्स्ट्रक्ट गर भनेर चाहिँ भनिरहेको हुन्छ। त्यतिबेला कसरी कन्स्ट्रक्ट गर्ने यो पनि हामीले हेर्ने छौं। आज अहिले चाहिँ यो अहिलेको भिडियोमा हामीले सर्च के हेर्छौं भने मैले एउटा क्वेशन दिन्छु र तपाईहरुलाई चाहिँ मैले 4-5 वटा क्वेशन छोड्दिन्छु। क्वाड्रिलेटर गिभन छ है, क्वाड्रिलेटर गिभन छ भने त्यसको एरियासँग इक्वल हुने एउटा ट्रायंगल हामीहरुले कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा चाहिँ आजको यो भिडियोमा तपाईहरुमा म चाहिँ छलफल गर्छु। ओके, त्यसो भए भिडियोतर्फ लागौं। मा तपाईहरुलाई चाहिँ क्वेशन लेखिदिएको छु। क्वेशनमा के भनेको छ भने कन्स्ट्रक्ट अ क्वाड्रिलेटर having construct a quadrilateral PQRS having PQ equals to RS equals to 5.9 cm, RS equals to PS equals to 6.1 cm, and angle QPS equals to 75 degree, and then construct a triangle PST which equal in area to the given quadrilateर भनेर चाहिँ हामीलाई चाहिँ क्वेशन भनेको छ। त्यसो भए सबैभन्दा पहिले तपाईहरुले के गर्नु होला भने कपीको साइडमा एउटा चाहिँ यसको लागि आवश्यक पर्ने एउटा रफ फिगर बनाउनु होला। जस्तै सबैभन्दा पहिले यहाँ क्वाड्रिलेटर बन्नको लागि हामीलाई चाहिँ डेटाहरु दिएको छ, त्यसै अनुसार यो साइडमा चाहिँ एउटा क्वाड्रिलेटर बनाउनु होला। जस्तै यो चाहिँ रफ फिगर है त, जस्तै मैले यहाँ चाहिँ बनाए है त, यो चाहिँ एउटा क्वाड्रिलेटर बनाउँदै छु मैले। यो ओके, मैले सानो क्वाड्रिलेटर बनाए। यसको नाम चाहिँ तपाईहरुको के हो भने PQRS क्वाड्रिलेटर भनेको छ भने PQRS मैले नाम पनि दिए। तपाईहरुले यसरी एउटा क्वाड्रिलेटर यो बनायो भने के हुन्छ भने एकदमै इजी हुन्छ PQ, किनभने हामीले अहिले कन्स्ट्रक्ट गर्नको लागि यसले धेरै सहयोग गर्छ। PQRS भनेर एउटा चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ त्यहाँ चाहिँ के बनाउने हो भने एउटा क्वाड्रिलेटर बनाउने हो जसमा के छ हेर्ने है त, कसको लेन्थ कति cm छ। PQ र QR को लेन्थ सेम छ 5.9 cm, PQ र QR को लेन्थ 5.9 cm, यसको 5.9 cm छ, 5.9 मात्र लेखे मैले, यो पनि 5.9 cm छ है। यो चाहिँ अनि त्यसपछि यो चाहिँ 6 point कति cm छ, 1 cm छ, यस 6.1 cm छ। यो पनि तपाईहरुलाई चाहिँ 6.1 cm छ। यति चीज चाहिँ हामीलाई दिएको छ यो क्वाड्रिलेटर बन्नको लागि। अनि एउटा चाहिँ अरु क्वाड्रिलेटर बनाउनको लागि एउटा अर्को चीज पनि दिएको छ, एंगल QPS। एंगल QPS भनेको को हेर्ने, एंगल Q पोइन्ट यहाँ छ, P पोइन्ट यहाँ छ, S पोइन्ट यहाँ छ भने यहाँ नि र
यो पोइन्ट भनेको तपाईको एंगल क्यूपी, यो एंगल भनेको यो चाहिँ तपाईहरुलाई चाहिँ 75 डिग्री बनाऊ भनेर भनेको छ है। 75 डिग्री बनाऊ भनेको छ। यो चाहिँ यति भयो भने हाम्रो एउटा क्वाड्रिलेटर बन्छ। अब क्वाड्रिलेटर त बनाइसक्यौं, दुईवटा कुरा हुन्छ के, एउटा गिभन जो छ हामीलाई त्यो चाहिँ कसरी बनाउने र त्यसपछि त्यसको एरियासँग इक्वल हुने चीज, जस्तै अहिले यहाँ चाहिँ के छ, क्वाड्रिलेटर दिएको छ। अब त्यसपछि हामीले चाहिँ यसको एरियासँग इक्वल हुने ट्रायंगल चाहिँ कसरी बनाउने भन्ने हुन्छ। अब हामीलाई ट्रायंगल के कन्स्ट्रक्ट गर भनेको छ भने, हेर त क्वेशनमा ट्रायंगल पीएसटी, पीएस भनेको हेर त, पीएस भनेको यहाँ क्वाड्रिलेटरकै साइड, अनि टी भनेको पोइन्ट छैन, टी भनेको हामीले नै निकाल्ने त्यो पोइन्ट हो। जस्तै योतिर पीएस यतापट्टि यो साइडतिर भयो भने ट्रायंगल अब यो साइडतिर बन्छ। यदि तिमीहरुलाई चाहिँ अब डाइरेक्ट के भन्यो भने यसको एरियासँग इक्वल हुने ट्रायंगलको कन्स्ट्रक्ट गर भनेको भएपछि तपाईहरुले जहाँ जुन साइडतिर पनि ट्रायंगल बनाउँदा केही पनि फरक पर्दैन। तर यसरी पीएस साइड भनेको छ भने अब ट्रायंगल यो साइडपट्टि राइट साइडपट्टि बन्छ होइन, क्यूएस टी भनेको भए लेफ्ट साइडपट्टि ट्रायंगल आउँथ्यो। ठीक छ, एउटा लाइन यतापट्टि टी पोइन्ट यता लेफ्ट साइडपट्टि हुन्थ्यो। अहिले चाहिँ पीएस भनेको यतापट्टि छ भने अब राइट साइडपट्टि के हुन्छ, टी पोइन्ट हुन्छ। त्यसको लागि के गर्छौं भने यो तपाईहरुले चाहिँ के गरिन्छ भने यो क्यूएस भन्ने डायगोनललाई यसरी जोइन गर्ने, सबैभन्दा पहिले क्यूएस भन्ने यसरी जोइन गरिसकेपछि अब यो ट्रायंगल यसको एरियासँग इक्वल हुने ट्रायंगल बनाउनलाई है, यो क्यूएस सँग प्यारलल हुने हिसाबले यो पोइन्ट आर बाट एउटा चाहिँ हामीले चाहिँ लाइन सेगमेन्ट लिन्छौं। यसरी लाइन सेगमेन्ट लिन्छौं है, त्यहाँ अर्को सानो लाइन आएको छ, त्यो केही पनि लाइन होइन। यसरी एउटा लाइन सेगमेन्ट लिन्छौं, यसरी लाइन लिन्छौं। यसरी लाइन लिइसकेपछि यो पीक्यू लाइनलाई अलिकति माथिसम्म चाहिँ यसरी बढाइदिन्छौं। यसरी यो जुन काटिएको यो पोइन्ट छ यसैलाई नै हामीले टी पोइन्ट भनेर भन्ने गर्छौं। यो पोइन्टलाई टी पोइन्ट भन्छौं। अब त्यसपछि हाम्रो ट्रायंगल कुन हुन्छ भने, ट्रायंगल भनेको तपाईहरुको चाहिँ यो अब पोइन्ट एस र पोइन्ट टी लाई चाहिँ जोइन गरिदिन्छौं। पोइन्ट एस र पोइन्ट टी लाई जोइन गर्यो भने अब मैले यो रेड कलरले तपाईहरुलाई देखाए, पोइन्ट यो ए देखि एस सम्मको, एस देखि तपाईहरुको चाहिँ यतातिर टी सम्म, अनि पी देखि टी सम्म पनि यो रेड कलरले लगाए। यो भनेको हामीलाई चाहिँ आवश्यक ट्रायंगल हो है त। यही ट्रायंगल भनेको के हो भने यो क्वाड्रिलेटर पीक्यूआरएस सँग एरिया इक्वल हुने क्वाड्रिलेटर हो। यसमा मैले धेरै टाइम दिए किनभने यही नै तपाईहरुले सबैभन्दा पहिले बुझ्ने कुरा भनेकै यही हो। अब यसपछि कन्स्ट्रक्ट गर्ने कुरा भनेको दोस्रो पाटो हो। यसरी हामीले बनाउँछौं। अब त्यसो भने हामीले चाहिँ अब कन्स्ट्रक्ट तर्फ लागौं, यसलाई बनाऊं। यहाँ चाहिँ के कस्तो बन्छ हेरौं है त। अब सबैभन्दा पहिले के गर्ने भने एउटा स्केल लिने र कति सीएम भएको यो अब क्वाड्रिलेटर बनाउनु पर्यो नि सबभन्दा पहिले त। त्यसपछि पो यो रेड कलरले भएको चाहिँ ट्रायंगल बनाउने हो। सबभन्दा पहिले अब पीक्यू भनेको 5.9 सीएम भनेको छ भने अब तपाईहरुले चाहिँ यहाँ चाहिँ पीक्यू भनेको 5.9 सीएम भएको एउटा चाहिँ के लैजाऊ, आर्क, यो चाहिँ लाइन तान। अब यसै सकेसम्म चाहिँ कम्पासले नै तान्न बेटर हुन्छ। एउटा टक्क लाइन तान्ने, लामो लाइन, अनि त्यसपछि यसलाई चाहिँ 5.9 सीएम भएको लाई चाहिँ काट्ने, त्यो चाहिँ बेटर हुन्छ। मैले त्यतिकै लिए, फर्स्ट लाइन लिँदा केही फरक पर्दैन त्यसरी त। यसरी पीक्यू यो पोइन्टको नाम, यो चाहिँ यो लाइनको नाम हो तपाईहरुको पीक्यू, अनि यसको लेन्थ पनि बनाउँदै लेख्दै गर्ने हो है। यो 5.9 सीएम लेखिहाल्नु होला। यो भनेको 5.9 सीएम हो, यसरी लेख्दा बेटर हुन्छ। एउटा लाइन भयो। अब त्यसपछि हामीले चाहिँ क्यूबाट चाहिँ आर तिर 5.9 छ, तर यहाँदेखि लाइन कसरी जाने भन्ने हुन्छ। अनि त्यसैगरी पी देखि एस सम्म 6.1 सीएम छ, तर लाइन त धेरै जान सक्छन्। तर यहाँनिर 75 डिग्री बनाएर जाने लाइन भनेको छ भने पहिले तपाईहरुले चाहिँ 75 डिग्री बनाउनु पर्ने हुन्छ। त्यसैले अब ढिलो नगरिकन पोइन्ट पी मा चाहिँ जुन एंगल भनेको छ त्यो एंगल बनाउनुस् 75 डिग्री। 75 डिग्री बनाउनलाई पहिले चाहिँ के गर्नु पर्यो, तपाईले चाहिँ अब यो क्याल्कुलेसन गरेको, अब तपाईहरुले चाहिँ यो चाहिँ आउँदैन कति डिग्री कसरी बनाउने भने डिस्क्रिप्सनमा लिंक पनि राखिदिएको छु। सबै एंगलहरु बनाउने त्यो चाहिँ हेर्न सक्नुहुन्छ। अब यसलाई सबैभन्दा पहिले एउटा आर्क लिनुस्। यो आर्क कति लिने भन्ने छैन, जति पनि लिन सक्नुहुन्छ, तर धेरै र थोरै पनि नलिने, आफुलाई कम्फर्टेबल फिल हुने हिसाबले लिने। त्यसरी मैले यति लिए। अनि त्यसपछि के गर्ने भने यो आर्क लिइसकेपछि यहाँदेखि यसमा चाहिँ यसरी यो 60 डिग्री बन्यो।
यसपछि यहाँदेखि यतापट्टि चाहिँ तपाईहरुले चाहिँ 75 डिग्री बनाउँदै छौं है। यो 60 डिग्री हो भने तपाईहरुको चाहिँ यो चाहिँ 120 डिग्री भयो। अब यदि 70 र यो 70 यो के भन्छ 60 डिग्री र 120 डिग्री को बीचको एंगल भनेको तपाईहरुको चाहिँ कति डिग्री हो भने 70 डिग्री र 120 डिग्री को बीचको एंगल भनेको चाहिँ तपाईहरुको चाहिँ 90 डिग्री हुन आउँछ। यसरी एउटा लाइन लिने अनि त्यसपछि यो लाइन योबाट पनि माथितिर आर्क लिने। यो आर्क अघिकै लिइरहनु पर्छ भन्ने छैन, यहाँनिरको चाहिँ चेन्ज गर्दा नि केही फरक पर्दैन है। अब यसै यति भइसकेपछि यो आर्क काटिएन, त्यसैले तपाईहरुले चाहिँ यो आर्क काटिने हिसाबले अलिकति तलसम्म अब अर्को यो आर्कलाई फेरि लिनु होला। यहाँदेखि मैले फेरि लिन्छु 60 बाट फेरि यो आर्क लिन्छु मैले यहाँ चाहिँ ओके। यो चाहिँ कस्तो हल्लिरहेको छ। ओके यसरी मैले एउटा आर्क लिए, यो चाहिँ यो हेर्नुस् काटियो। अब यो भनेको तपाईहरुको के कति डिग्री हो भने यो चाहिँ 90 डिग्री हो तपाईको। यदि पी र पोइन्ट र यो पोइन्टलाई जोइन गर्ने हो भने यो चाहिँ तपाईहरुको 90 डिग्री हुन्छ। अब हामीलाई चाहिँ यसरी 90 डिग्री को लागि चाहिँ त्यो 90 डिग्री चाहिएको त छैन, हामीलाई 75 डिग्री चाहिएको छ। त्यसैले चाहिँ पहिले 90 डिग्री आवश्यक हुन्छ। एउटै प्रोसेस छैन यो 75 डिग्री बनाउने। तपाईहरुले जुन प्रोसेस सजिलो लाग्छ, मैले त्यहाँ भिडियो पनि बनाएको छु, सायद भिडियोमा पनि यही प्रोसेस अनुसार गरेको छु जस्तो लाग्छ। यो चाहिँ ओके हामीहरुलाई चाहिएको भनेको के हो भने मेन भनेको चाहिँ यसमा चाहिँ मात्र यहाँनिरको एउटा पोइन्ट चाहिएको हो कि यो पोइन्ट मात्रै चाहिएको। यतिको लागि हामीले चाहिँ यो 90 डिग्री बनाएको। अब यदि अब हामीले यो यहाँसम्म त 60 डिग्री छँदै छ। अब 60 र 90 डिग्री को बीचमा गर्यो भने 60 डिग्रीमा यदि 15 डिग्री एड गर्यो भने त्यो 75 डिग्री हुन्छ। अब यो भनेको 30 डिग्री हो 60 र 90 डिग्री को बीचमा। त्यसो भए यसलाई पनि यदि हामीले हाफ गर्यो भने के आउँछ भने तपाईहरुको चाहिँ अब जुन जहाँनिर एउटा पोइन्ट आउँछ त्यो चाहिँ तपाईहरुको 70 डिग्री भएर आउँछ। ल हेर्नुस् है त। अब यस्तो गर्ने, यहाँ अघिकै मैले ग्याप लिएको छु, चेन्ज गरेकै छैन है। ग्याप तलमाथि गर्न सकिन्छ, उसै आर्कलाई लिए केही पर यो कन्फ्युज हुने होइन। जुन जतिसुकै आर्क यो 60 बाट काट्ने अनि त्यसपछि अघि 120 बाट काट्दै थियौं भने अब चाहिँ तपाईहरुले 90 डिग्री बाट यसरी लिने। यो चाहिँ अब यहाँ काटियो। यो अब पोइन्ट र पी पोइन्टलाई यदि एड गर्ने हो भने कति डिग्री बन्छ भने तपाईहरुको चाहिँ यो चाहिँ 75 डिग्री बन्छ। मैले अहिले मेजर गरेर पनि देखाइदिन्छु कति 75 डिग्री छ कि छैन भनेर। ओके यसरी यति भइसकेपछि अब यो लाइनलाई यसरी जोइन गर्नुस्। यो लाइन अलिकति लामो बनाउँदा केही फरक पर्दैन। यो चाहिँ हामीहरु के भयो भने 75 डिग्री को लाइन भयो। अब यसलाई चाहिँ तपाईहरुले चाहिँ यसरी मेजर गरेर हेर्न नि सक्नुहुन्छ 75 डिग्री छ कि छैन भनेर। अब तपाईहरुले चाहिँ यहाँ चाहिँ अब देख्दै हुनुहुन्छ भने यो एक्ज्याक्ट 75 डिग्री छ। तपाईहरुको कपीमा बरु अलिकति तलमाथि भएर मिस्टेक हुन सक्छ, तर यो पनि अलिकति चाहिँ 74 को लाइनमा देखिरहेछ। किनकि मैले यो लाइन अलिकति यतातिर तान्नु पर्थ्यो, अलिकति तलपट्टि तानेछु। त्यसैले यसरी हामीहरुले के गर्न सक्छौं भने 75 डिग्री बनाऊ। यो लाइन भनेको पीएस लाइन हो। यसको लेन्थ कति सीएम हुनु पर्थ्यो भने दिए अनुसार 6.1 सीएम हुनु पर्थ्यो भने अब तपाईहरुले के गर्ने भने 6.1 सीएम एउटा ग्याप लिने। यो कम्पासले चाहिँ यसरी ग्याप लिनु, जे भनेको छ त्यो गर्दै जाने। 6.1 सीएम यसरी यो 0 मा राख्ने, यसै 0 मा राख्नुस्। ओके अनि त्यसपछि यो ग्याप कति लिने भने 6.1 सीएम।
ओके, यसरी 6.1 cm लिइसकेपछि अब त्यो चाहिँ पोइन्ट P बाट चाहिँ एउटा आर्क लिने 6.1 cm यसरी माथिपट्टि हेर्नुस् त। अब यो आर्क कुन हो त्यो चाहिँ कन्फ्युज नहुने है, किनकि यहाँ धेरै आर्क भएको हुन्छ, त्यसैले चाहिँ कन्फ्युज भइन्छ तलपट्टिको हो कि माथिपट्टिको हो। अहिले कुन काटिएको छ त्यो पोइन्टको नाम हो यो P, एस पोइन्ट नाम हो। एस पोइन्ट दिइहाल्ने, त्यो पोइन्ट एस पोइन्ट हो है भनेर चाहिँ लेखिहाल्ने। त्यहाँ चाहिँ यो पोइन्टको नाम हो तपाईहरुको चाहिँ एस पोइन्ट। मैले चाहिँ कलर चेन्ज गरेर लेखेँ, यो चाहिँ एस पोइन्ट हो। ठीक छ ल, अब मैले ब्ल्याक कलर नै लिन्छु फेरि। ल अब यो एस पोइन्ट हो भने अब त्यसपछि हामीले के गर्नुपर्ने छ भने त्यो कोअर्डिनेटको 3 वटा पोइन्ट आइसक्यो। अब हामीलाई चाहिएको भनेको चाहिँ एउटा पोइन्ट मात्रै हो। त्यसको लागि के गर्ने भने यो धेरै यो प्यारालोग्राममा पनि कमन कुरा हो। यसरी अर्को पोइन्ट 3 वटा पोइन्ट छ, एउटा पोइन्ट निकाल्नु पर्छ, तर 2 वटा साइड दिएको छ भने अब 2 वटा साइड अनुसार कहाँदेखि कहाँ कति सीएम भनेको छ त्यो लिने। यो हामीले 6.1 सीएम लिएको छ अलरेडी भने यस पोइन्टदेखि आर पोइन्टसम्म 6.1 सीएम नै छ भने यही आर्कलाई टक्क यो आर्क जुन छ त्यसलाई चेन्ज नगर्ने, अथवा चेन्ज गर्नु भएको छ भने फेरि तपाईहरुले चाहिँ मेजर गर्नु होला। अब यसरी यतापट्टि तपाईहरुले चाहिँ एउटा आर्क लिनु होला। यसरी यो कति 6.1 सीएम हुनु पर्यो, किनकि यसदेखि आर सम्मको लेन्थ भनेको 6.1 सीएम हो। अनि त्यसपछि क्यू देखि आर सम्मको लेन्थ भनेको 5.9 सीएम हो भने अब फेरि 5.9 सीएम मेजर गर्ने। यहाँ चाहिँ 5.9 सीएम यहाँ 0 मा राख्ने, अनि त्यसपछि 5.9 सीएम 5.9 सीएम भनेपछि यहाँनिर ल। ओके, यसरी मेजर गर्ने र त्यो क्यू बाट आर्क लिने। यसरी गरिसकेपछि यो क्यू बाट आर्क लिने, यसरी काटिएको हुनु पर्यो। जुन यो काटिएर आएको पोइन्ट छ यो तपाईहरुको कुन पोइन्ट हो भने डी पोइन्ट, आर पोइन्ट हो। यो चाहिँ तपाईहरुको आर पोइन्ट हो। अब यो जम्मै पोइन्टहरुलाई चाहिँ जोइन गरिदिने। जस्तै मैले यहाँ चाहिँ रेड कलर भएको रहेछ, यसलाई ब्ल्याक बनाऊँ। यो चाहिँ यसरी तपाईहरुले स्केलले जोइन गर्नु होला। मसँग लाइन सेगमेन्ट छ, मैले यसैले जोइन गरेँ। अब यो चाहिँ तपाईहरुको के बन्यो भने हामीलाई चाहेको चाहिँ क्वाड्रिलेटर बन्यो। यहाँनिर चाहिँ तपाईहरुको चाहिँ यो 75 डिग्री हो, 75 डिग्री लेखिहाल्ने हो। यहाँनिर चाहिँ 75 डिग्री हो, 75 डिग्री मैले लेखेँ। ओके, यति भइसकेपछि अब हामीले के गर्ने हो भने एउटा यसको एरियासँग इक्वल हुने एउटा हामीले के बनाउँछौं भने ट्रायंगल बनाउँछौं। त्यसो भने के गर्ने भनेको थिए भने अब कुन ट्रायंगल अघि मैले सबै एक्सप्लेन गरिसकेको छ। पीएसटी हो भने अब यतापट्टि राइट साइड पट्टि बन्छ है भनेको थिए। त्यसैले फिगर कहाँतिर बनाउने त्यो थाहा पाउनु पर्यो। यो फिगर यदि तिमीहरूले कपीको राइट साइड पट्टि नै बनायो भने त्यहाँ स्पेस हुँदैन, त्यसैले लेफ्ट साइड पट्टि बनाउने। अहिले चाहिँ अब त्यसो हो भने अब राइट साइड पट्टि ट्रायंगल जान्छ भने अब सबैभन्दा पहिले के गर्नु पर्यो भने क्यू र एस र क्यू भन्ने डायगोनललाई चाहिँ तपाईहरुले चाहिँ जोइन गर्नु पर्यो। यसरी मैले यसरी जसरी जोइन गरेको छु यसरी यो सिम्पल तपाईहरुले चाहिँ यो स्केलको हेल्पले चाहिँ जोइन गर्ने हो। अब त्यसपछि के गर्ने भने यो क्यूएस सँग प्यारलल हुने एउटा लाइन आर बाट लिने हो। त्यसको लागि अब यो चाहिँ अलिकति यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, प्यारलल लाइन कसरी ड्रा गर्ने कन्स्ट्रक्ट गर्ने भनेर। अब त्यसको लागि तपाईहरुले चाहिँ पोइन्ट क्यू बाट एउटा आर्क लिनुस्। त्यो आर्क कति लिने भन्ने यो ग्याप लिनुस्। सबैभन्दा पहिले पोइन्ट क्यू मा चाहिँ यसको निडल राख्नुस् र एउटा ग्याप लिनुस्। यो धेरै ठुलो नलिनु होला, तर आफुलाई चाहिँ कम्फर्टेबल फिल हुने हिसाबले मैले जहिले नि त्यही भनेको हुन्छु, धेरै सानो र ठुलो लिने होइन। जस्तै मैले यति लिए भने अब यसलाई चाहिँ तपाईहरुले फिक्स गर्नुस् र यसरी मैले कसरी लिइरा छु हेर्नुस्। यति चाहिँ तपाईहरुले लिनु पर्यो, यतिसम्म टच दुईटै यो लाइन सेगमेन्टलाई टच भयो पुग्यो। यसपछि यसलाई चाहिँ यहाँदेखि उठाउने र यसलाई चाहिँ पोइन्ट आर मा राख्ने यो निडललाई। र त्यसपछि यहाँ कहाँतिर लिँदै छौं हेर है त, यतातिर चाहिँ फेरि एउटा आर्क लिने। यसरी यो यति यहाँदेखि यतापट्टि यति लिए पुगिहाल्यो। हेर्नुस् त, पहिले क्यू देखि लिए अनि त्यसपछि आर देखि पज गरेर हेर्ने यदि कन्फ्युज छ भने। अनि त्यसपछि योलाई टक्क उठाउने र त्यसपछि यो ग्याप चेन्ज गर्ने। हामीले एंगल कपी गरिरहेको छु, अलिकति ठुलो छ हेर त। त्यसो भए यसलाई चाहिँ सानो गर, यो चेन्ज ठिक्क गर्नुपर्छ। ल यो ग्यापलाई यसरी मेजर गरिसकेपछि अब यसलाई चाहिँ फेरि फिक्स गर्ने र त्यसपछि यो काटिएको यो पोइन्टबाट चाहिँ यसरी तपाईहरुले चाहिँ लिने, यसरी एउटा आर्क लिने। अब यति गरिसके गरा छ भने अब के गरिन्छ भने यो यो जुन छ नि अहिलेको यो आर पोइन्ट र यो काटिएको जुन पोइन्ट छ यसलाई चाहिँ जोइन हुने हिसाबले एउटा चाहिँ तपाईहरुले यसो लामो लाइन सेगमेन्ट यसरी बनाउनुस्। यसरी
यो तरिकाले ठीक छ। अब यसरी बनाउने भनेपछि अब त्यसै गरी यो जुन छ नि PQ लाइनलाई पनि तपाईहरुले अलिकति लामो यतापट्टि के गरिदिनु पर्छ प्रोड्युस गरिदिनु पर्छ ल। PQ भने जुन चाहिँ अहिलेको यो लाइन सेगमेन्टमा काटियोस् यतिसम्म मात्रै चाहेको हामीहरुलाई ल। यो लाइन सेगमेन्ट हामीले यतासम्म बनाइसकेका छौं भने अब त्यसपछि यसको नाम हो तपाईहरुको टी पोइन्ट। बाहिरपट्टि जुन नयाँ पोइन्ट आयो यो चाहिँ टी पोइन्ट हो। अब यसपछि कुन पोइन्ट जोइन गरिदिनु पर्छ हामीलाई चाहेको भने PST ट्रायंगल हो। PST हामीले रफ फिगरमा पनि हेर PST जुन रेड कलरले बनेको छ त्यो दुई एस र टी पोइन्टलाई चाहिँ जोइन गरिदिने यसरी। अब जुन यो ट्रायंगल छ अहिले आएको मैले सबैलाई रेडले देखाइदिन्छु। यो चाहिँ तपाईहरुको PST भनेको जुन रेड कलरले देख्दै हुनुहुन्छ यो चाहिँ हामीहरुको के हो रिक्वायर्ड ट्रायंगल हो जसको एरिया चाहिँ PQRS यो कुन क्वाड्रिलेटर सँग इक्वल हुन्छ। मैले एउटा एक्जाम्पल कन्स्ट्रक्सन गरिदिए। अब यहाँ तपाईहरुलाई चाहिँ मैले केही क्वेशनहरु छोडिदिएको छु। 6 वटा क्वेशन छ। यो अघिल्लो क्वेशन भन्दा केही फरक खाले क्वेशनहरु पनि छ। क्वेशन नम्बर 1 र क्वेशन नम्बर 3 भनेको मैले जस्तै गरेको कन्स्ट्रक्सन हो भने अनि क्वेशन नम्बर 2 मा फरक के हो भने क्वाड्रिलेटरलाई कसरी कन्स्ट्रक्ट गर्ने त्यो मात्र फरक हो। जस्तै फर एक्जाम्पल क्वाड्रिलेटर construct a quadrilateral ABCD having AB भनेको चाहिँ देयर छ BC CD DA अनि त्यसपछि एंगल मेबी यो पनि सेम जस्तै छ तर यहाँपट्टि कुन एउटा फरक छ भने तपाईहरुको construct a quadrilateral having यो क्वेशन नम्बर 6 सबै साइड एंगल दिएको छैन। यहाँ चाहिँ माथिको क्वेशनहरुमा एंगल दिएको छ भने यहाँ चाहिँ एंगल नदिएर नै कसरी बनाऊ कन्स्ट्रक्ट गर भनेको छ भने एंगल नदिएर चाहिँ हामीले चाहिँ कन्स्ट्रक्ट गर्नुपर्ने छ। कन्स्ट्रक्ट अ क्वाड्रिलेटर ह्याभिङ AB भनेको 5 cm BC भनेको 6 cm CD भनेको 7 cm DA भनेको 5 cm दिएछ र त्यसपछि यहाँ नयाँ कुरा भनेको डायगोनल दिएको छ। यो चाहिँ हामीले बुझ्नु पर्यो। अब यस्तो दिएको बेला कसरी बनाउने पहिले चाहिँ रफ फिगर बनाउनु होला त्यसपछि यो बनाउन सकिहालिन्छ। एकदमै इजी छ। यदि बनेन भने चाहिँ कमेन्ट सेक्सनमा गर्ने अथवा क्लास भएको बेला चाहिँ सोध्ने। अनि क्वेशन नम्बर 2 मा चाहिँ के छ भने एकछिन म सरसर्ती हेर्दिए। कन्स्ट्रक्ट अ क्वाड्रिलेटर ABCD ह्याभिङ AB भनेको 5.5 cm BC छ CD छ DA छ एंगल छ। कन्स्ट्रक्ट अ ट्रायंगल DAE whose area is equal to the given quadrilateral भनेको छ भने मेबी यो पनि सेम नै हुनु पर्छ। क्वेशन नम्बर 1 2 सेम नै छ। फरक भनेको क्वेशन नम्बर 5 एन्ड 6 यो दुईवटा क्वेशन फरक खाले छ। किनभने यसमा डायगोनल दिएको छ यति मात्रै फरक हो ल। अब यी क्वेशनहरु गर्ने प्र्याक्टिस गर्ने के आएन भने चाहिँ कमेन्टमा अथवा चाहिँ कमेन्टमा भन्दा नि कमेन्टमा गर्दा नि हुन्छ। अरु कुनै बाहिरको विद्यार्थीहरु छ भने होइन भने क्लास भएको बेला क्लासमै सोध्दा नि हुन्छ।